स्कुलको पढ्नुपर्छ भन्ने मान्यता बढिराखेको बेलामा उहाँ चाहिँ शिक्षाविदको रूपमा पनि चिनिनुहुन्छ संसारमा, मिसन इतिहासमा पनि, भारतमा पनि। त्यसपछि उहाँले स्कुल र कलेजको लागि पनि पाठ्य पुस्तकहरू लेख्नुभयो। याद गर्नुहोस् है, मिसनरीहरू वा प्रेरितहरूकोमा एउटा मात्रै दर्शन हुँदैन, उसको ब्रड हृदय हुन्छ, ब्रड तपाईले सोच्छ, र त्यो कुरा हामी यो मिसनरीमा देख्न सक्छौं। अर्को क्लिपलाई हामी हेर्नेछौं। त्यस्तै गरिकन उहाँको एउटा ठुलो योगदान भनेको भारतमा त्यो बेलामा बैंकहरू थिएन, बैंक सुरु गर्ने श्रेय पनि यो विलियम केरीलाई नै जान्छ। त्यो बेलामा भारतमा 72-75% सम्म साउ महाजनहरूले चर्को ब्याज लिएर मानिसहरूबाट फाइदा उठाउँथे। हाम्रो देशमा पनि कहिलेकाहीँ मिटर ब्याज भनेर भन्दाखेरि धेरै प्रतिशत छ, 36% चाहिँ 32% कम्तीमा भने पनि त्यस्तो थियो। तर प्रभुको हृदय बोकेको व्यक्ति, जहाँ बाइबलमा लेखेको छ तिमीहरूले चर्को ब्याज नलगाउनु, अनि उहाँले त्यो मूल्य मान्यतालाई इन्डियामा आफ्ना विज्ञ मान्छेहरूसँग सम्बन्धित व्यक्तिहरूलाई त्यो कुरा बताउनु भयो, र फाइनल्ली अन्तमा भारतको सरकारले यो कुरालाई अनुमोदन गर्यो र बैंकमा एकदमै सस्तो ब्याजमा, कम्प्यारेटिभली भनौं न 75-72 तिर्नुको बदलीमा बैंकहरूले चार्ज गर्ने भनेको 10%, 12%, बढी भयो भने 15% चार्ज गर्ने हो। अनि त्यो कुराको आइडिया लिएर आउने व्यक्ति उहाँ हुनुहुन्छ। त्यसैले मिसनरीहरूले वा परमेश्वरको जनले केवल परमेश्वरको राज्य, आत्मिक संसारको बारेमा मात्रै सोच्दैन, तर परमेश्वरले उनीहरूलाई दिनुभएको विश्वास अनुसार ब्रड सेन्सबाट सुधार, सामाजिक सुधारको निम्ति पनि उहाँले काम गर्नुभएको हामी पाउँछौं। त्यस्तै गरिकन इन्डियामा पहिलो प्रेस सुरु गर्ने व्यक्ति पनि विलियम केरी नै हो। उहाँले बेलायतबाट विभिन्न तपाईले सामान लिएर आउनु भयो र प्रेस लिएर आउनु भयो। त्यस्तै गरिकन हिन्दी र इंग्लिश म्यागजिन, जो भारतमा अहिले मिडिया एकदमै बढेको छ, त्यसको पहिलो मिडिया वर्कर भनेर भन्यो भने प्रेस किन्नुभयो। अनि उहाँले प्रेस सुरु गरेपछि, किनेको भन्दा पनि सुरु गर्नुभयो, त्यसपछि हिन्दी र इंग्लिश म्यागजिन पनि उहाँले डेली पेपर, समाचार पत्रहरू, न्यूज पेपरको रूपमा लिएर आउनुभयो। त्यस्तै गरिकन उहाँले 100 वटा भन्दा बढी स्कुल सुरु गर्नुभयो। विशेष गरिकन गरिब दुखीहरूले पनि पढ्न पाउनुपर्छ भन्ने मान्यता उहाँकोमा थियो। उहाँले स्टिम इन्जिनको कुरा जो विदेशमा प्रचलनमा आएको थियो त्यो इन्डियामा पनि हुन सक्छ भनेर त्यसलाई इन्ट्रोड्युस गर्नुभयो, र रेलको बारेमा पनि इन्ट्रोड्युस गर्ने र मानिसहरू बिस्तारै प्रभुको राज्यमा, विशेष गरिकन कलकत्ता तपाईले याद गर्नुभयो भने कलकत्तालाई चाहिँ संसारको कसैले चाहिँ संसारको नरक पनि भनेर भन्थ्यो। नरक किन भन्दाखेरि गरिबीको पनि गरिबीले जगडिएको ठाउँ, अनि त्यो ठाउँमा उहाँले गरिब दुखीहरूको बीचमा आएर सेवा गर्नलाई रोज्नु भयो। त्यसैले विलियम केरी एउटा दयाको हृदय भएको समाज सुधारक, एउटा आमूल परिवर्तन गर्न चाहने व्यक्ति, बोलीबाट होइन व्यवहारबाट उहाँले त्यो कुरा गर्नुभयो। र उहाँको अर्को एउटा विशेषता चाहिँ उहाँ कृषि विज्ञ पनि हुनुहुन्थ्यो। विशेष गरिकन यो बोटानिकल सम्बन्धीमा चाहिँ उहाँको एकदमै ठुलो प्यासन थियो। उहाँले इन्डियामा त्यो बेलामा सती प्रथा थियो। सती प्रथा भनेको श्रीमान मरेपछि त्यो विधवा, चाहे भर्खरै बिहा गरेको होस् वा वृद्ध उमेरको होस्, उसले श्रीमानसँग नै आगोमा जल्नु पर्ने एउटा धार्मिक प्रथा, चलन शास्त्रबाट आएको कुराकानी पनि हो त्यो। र त्यो चलन जो सामाजिक रूपमा दरोसँग भइराखेको थियो, त्यसको विरोध गर्नुभयो। त्यसको विरुद्धमा उहाँले शिक्षा लिएर आउनुभयो, आन्दोलन गर्नुभयो। कसैले चाहिँ हाम्रो धर्म र संस्कृतिलाई मास्ने भनेर पनि आरोप लगाए, तर पनि उहाँले आफ्नो विचार राख्नुभयो र मानिसहरूलाई सिकाउने, बेलायत सरकारलाई पनि यो कुरा कन्भिन्स गराउनुभयो। र बेलायत सरकारको पनि पहलमा भारतमा सती प्रथा अन्त गर्ने काम मिसनरीहरू, प्रभुको जनहरूले गर्नुभयो। एक प्रकारले भन्यो भने अगमवक्ताहरूको काम उखेल्ने, भत्काउने भनेर भनेको छ नि, हो त्यो भत्काउने, पुरानो सोचाइ, पेटिक विचारहरूलाई भत्काउने, उखाल्ने काम गर्नुभयो। त्यसैले यो अर्थमा उहाँलाई अलिकति अगमवक्ता पनि भन्न मिल्छ। कहिलेकाहीँ प्रेरित र अगमवक्ता मिलेर जान पनि सक्छ। त्यस्तै गरिकन उहाँले मानिसहरूलाई बिजनेस सुरु गर्नलाई उत्साह दिनुभयो। एग्रिकल्चरको विषयमा, आर्ट्स साइन्सको बारेमा उहाँ आफै पनि रुचि भएको कारणले गर्दाखेरि मानिसहरूलाई साँच्चै नै केवल आत्मिक तौरले मात्र होइन, शारीरिक तौरले पनि उनीहरूको उन्नति प्रगति होस्
भन्ने हिसाबमा उहाँले काम गर्नुभयो। उहाँले सुरु गर्नुभएको विश्वविद्यालय मध्ये अहिले पहिलो विश्वविद्यालय श्रीरामपुर युनिभर्सिटी भनेर कलकत्तामा जो छ, अनि सायद नेपालको कतिपय व्यक्तिहरू त्यहाँ पढ्नु भएको छ। त्यसमा चाहिँ सेकुलर पनि छ, बाइबल थियोलोजिकल पनि छ, दुवै सरकारको तर्फबाट एकदमै मान्यता प्राप्त युनिभर्सिटी हो। हाम्रो टियु भने जस्तै त्यहाँको श्रीरामपुर चाहिँ पहिलो युनिभर्सिटी हो भारतको निम्ति। यो सुरु गर्ने प्रेरितले हो वा विलियम केरीले, प्रभुको महान एकजना सेवकले गर्नुभएको। हामी अर्को कुरालाई हेर्नेछौँ। त्यस्तै गरिकन डेभिड लिभिङस्टोन को बारेमा हामी एकछिन कुराकानी गरौँ। डेभिड लिभिङस्टोन पनि एकजना महत्त्वपूर्ण आधुनिक जमानाको मिशनरी हुनुहुन्छ। हाम्रो शिक्षाको कन्टेक्स्टको कारणले गर्दाखेरि प्रेरित भनेर भनौँ। उहाँ चाहिँ मार्च 19 तारिक उहाँको जन्म भएको 1813 मा र 1873 मे 1 तारिकमा उहाँको मृत्यु भयो। अब उहाँलाई संसारले के को बारेमा चिन्दछ बुझ्दछ भनेर उहाँको विशेषताको बारेमा अर्को क्लिपमा हामी हेर्नेछौँ। उहाँको प्यासन चाहिँ, उहाँको समर्पण चाहिँ विशेष गरिकन अफ्रिकाको निम्ति उहाँ समर्पित हुनुभयो। अफ्रिकाको लागि प्रेरित, आफ्नो देश हो बेलायतकै हो, उहाँ पनि बेलायतलाई उहाँले छोडेर उहाँ अफ्रिकामा जानुभयो र विशेष गरिकन उहाँ चाहिँ सुरुमा चाहिँ एउटा कटन फ्याक्ट्रीमा काम गर्ने गरिब केटोको रूपमा परिचित छ। उहाँले 10 वर्षको उमेरमा, 10 वर्षको कलिलो उमेरमा दिनमा 12 घण्टाको दरले कटन फ्याक्ट्री वा कपासको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, परिवारलाई हातमुख जोड्नको निम्ति भनौँ न। अनि तर पछि उहाँले पढ्ने मौका पाउनुभयो। परमेश्वरको अनुग्रह कृपाका कुराहरूबाट उहाँ बढ्दै जाँदाखेरि उहाँको चाहिँ अफ्रिकामा ठुलो देन हामी देख्छौँ। महत्त्वपूर्ण सुसमाचार प्रचार गर्ने, परमेश्वरको राज्य कुराहरूलाई चाहिँ विशेष गरिकन उहाँको ससुरा चाहिँ साउथ अफ्रिकामा जानुभएको थियो, जहाँ चाहिँ हिरा बढी पाइन्छ, अफ्रिकाको धनी ठाउँ। त्यही भएर यो गोरा मूलका मानिसहरू युरोपबाट आएर त्यसलाई लिने, क्याप्चर गर्ने काम पनि गर्यो। साउथ अफ्रिका चाहिँ धनी ठाउँ, ससुरा चाहिँ धनी ठाउँमा जानुभयो, त्यहाँ सेवाकाई गर्नुभयो, राम्रो तपाईँले। तर उहाँ चाहिँ ससुराबाट पनि प्रभावित भएको कारणले गर्दाखेरि होइन, म चाहिँ अलिकति गरिब मुलुकहरूमा जान्छु, गरिब ठाउँहरूमा गएर सेवा गर्छु भन्ने उहाँको सोचाइ थियो। र त्यसैले उहाँ चाहिँ इस्ट अफ्रिकातिर, प्राय युगान्डा, रुवान्डा, यो नाइल नदीको आसपासका जहाँ चाहिँ भिक्टोरिया फलहरू छ, त्यो एरियाको के अरे भिक्टोरिया लेक छ, त्यतातिर उहाँ लाग्नुभयो, इस्ट अफ्रिकातिर, गरिब राष्ट्रहरूतिर। उहाँको एउटा विशेषता चाहिँ त्यो बेलामा अफ्रिकाका कालो जातिका मानिसहरूलाई किनेर वा दास प्रथा, किनेर दास बनाउने चलन थियो। युरोपमा, अमेरिकामा, इन्डियासम्म पनि बेलायती सरकार थियो, अनि बेलायतका मानिसहरूले त्यो अफ्रिकाका यी नोकरहरूलाई किन्ने चलन थियो है त्यो बेलासम्म पनि। साउथ इन्डियातिर तपाईँले हेर्नुभयो धेरै कालो कालो मान्छेहरू तपाईँले देख्नुहुन्छ। त्यसको एउटा इतिहासलाई खोज्दै जाने हो भने उताबाट दासको रूपमा किनेर लिएर आएका ती काला जातिहरू, गोरा मान्छेहरूले चाहिँ हामी विशिष्ट जाति हो, परमेश्वरले हामीलाई विशेष तपाईँले बनाउनु भएको, त्यसैले यो कालो चाहिँ नोकर नै हो, यो तलको हो भनेर दबाउने, एउटा सेतोले धेरै दबाउने एउटा चलन थियो। तर यो किन्ने काम चाहिँ कसले गर्थ्यो भने तपाईँले प्राय बाइबलमा पनि यसको छनक पाउनुहुन्छ। बाइबलमा मिस्रीहरूले युसुफलाई किनेर लगेको तपाईँले देख्नुहुन्छ नि। त्यो चाहिँ मिडल इस्टतिर प्राय यो मुसलमानहरू जो छ तिनीहरूले चाहिँ अरबतिरबाट आएर अफ्रिकाका गरिब मान्छेलाई किन्ने, भेडा बाख्रालाई जस्तै, गाई बस्तुलाई जस्तै किनेर लगेर विभिन्न धनी मानिसहरूलाई बेच्ने एउटा ठुलो राम्रो बिजनेस थियो त्यो बेलाको निम्ति। तर यो व्यक्तिले देखेपछि, डेभिड लिभिङस्टोनले देखेपछि होइन, यो कुरा बाइबल विपरीत छ। परमेश्वरको स्वरूपमा सृष्टि गरिएका मानिसहरूलाई हामीले किनबेच गरेर, बोका बाख्रा जस्तै किनबेच गरेर, भैँसी नागा किनेको जस्तै गरिकन किनबेच गर्नु हुँदैन। यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा छ भन्ने कुरा उहाँले आवाज उठाउनुभयो। अनि उहाँले यो अर्को एकजना पत्रकार साथीसँग पनि सेयर गर्नुभयो। त्यो पत्रकारले पनि यो आवाजलाई बेलायत सरकारकोमा पुर्याइदियो र बेलायतले पनि हो यो चाहिँ अन्याय हो, यो चाहिँ ठिक छैन भनेर आवाज उठाउनुभयो। र झन्डै झन्डै यो ब्ल्याक स्लेभ्सहरू किनबेच गर्ने कुरामा पनि उहाँले रोक्ने काम गर्नुभएको हामी पाउँछौँ। र धेरै मान्छेले, धनी मान्छेहरूले त विरोध गर्यो, किनभने बिजनेसम्यानहरूले विरोध गर्ने भयो
र धनी मान्छेहरूले पनि विरोध गर्यो नोकर राख्न पाउनुपर्छ भन्ने कुरो। तर उहाँले यो आवाज उठाउनु भयो। यो अर्थमा अगमवक्ताको कुरा पनि त्यहाँ जोडिएको देखिन्छ। तपाईले बाइबलमा हेर्नु भने पावलले कहिले पनि यो नोकरहरू राख्ने, कमारा राख्ने, दास प्रथा राख्ने कुराको विरोध चाहिँ गरेन, किनभने त्यो बेलामा एकदमै हेभी ड्युटी 2000 वर्ष अगाडि नोकरहरू किनेर राख्नु चाहिँ सामान्य थियो। अनि त्यो कारणले गर्दाखेरि पावलले यो विषयमा चाहिँ उनले बोलेको पाइँदैन। सुधारवादीहरूले पछि पावलले अरू विषयमा बोलेका छन्, तर यो सुधारको कुरा चाहिँ पछि यो प्रभुको जनले बोल्नु भएको हामी पाउँछौँ। त्यस्तै गरिकन उहाँ चाहिँ भूगोलको एउटा जियोग्राफी प्रति उहाँको हार्ट थियो, हृदय थियो, यात्रा गर्ने एडभेन्चरस टाइपको मान्छे। अनि उहाँले चाहिँ नील नदी जो चाहिँ संसारमा नाइल नदी वा नील नदी भनेर भन्छौँ, संसारको सबैभन्दा लामो नदी जो अफ्रिकामा छ, अनि त्यो नदीको स्रोत कहाँ हो भनेर पत्ता लगाउने काम पनि उहाँले गर्नुभएको। र त्यसैले उहाँलाई एक प्रकारले जियोग्राफीको फिल्डमा, भूगोलको क्षेत्रमा, अलिकति सायद टुरिज्मको क्षेत्रबाट पनि उहाँलाई मान्छेहरूले आदर सम्मान गर्छ, किनभने अफ्रिका पनि घुम्न लायकको ठाउँ छ है भनेर उहाँले गर्नुभयो। तर कतिपय क्रिटिकहरूले के भन्छन् भने, आलोचकहरूले यो व्यक्ति वास्तवमा मिसनरीको काम थोरै गर्यो, प्रचार प्रसार थोरै गर्यो, यो घुमन्ते फिरन्ते हो, यो एडभेन्चरस मान्छे हो भन्ने कुरा पनि गर्नेहरूले गर्छन्। तर पनि हामीले हेर्दै गयौँ भने उनले जो लगानी गर्यो सुसमाचार येशूको नाउँमा जाने र थोरै भए पनि त्यो लगानी गर्यो। अनि अहिले तपाईँले हेर्नु भने त्यो कारणले गर्दाखेरि पछि धेरै मानिसहरू प्रभुको सेवामा त्यहाँ गए र अहिले तपाईँले हेर्नु हो भने ती जङ्गली अवस्थामा बसेका मान्छेहरूको मासु खाने मान्छेहरू, अफ्रिकी मान्छेहरू एक आपसमा एउटा गाउँ र अर्को गाउँ, एउटा जाति र अर्को जाति काटाकाट गर्ने, टाउको बोकेर झुन्डाएर हिँड्ने र मासु पकाएर पनि खाने मान्छेहरू परिवर्तन भए र प्रभुको सेवामा आए। हो, उहाँको धेरै मान्छेहरू आफ्नै परिवारहरू त्यहाँ बिमारीले पनि मर्नुभयो। उहाँ आफैलाई पनि सिंहले झम्टेर उहाँको हात पनि यो अपाङ्ग जस्तो भयो। त्यो कारणले गर्दाखेरि उहाँ एउटा समर्पित व्यक्ति, उहाँ नै त्यो व्यक्ति हो जसले भिक्टोरिया लेक भनेर अफ्रिकामा जो छ त्यो नाम राखिदियो, भिक्टोरिया लेक, जहाँ चाहिँ 1.5 वर्ष अगाडि म पनि पुग्ने मौका पाएको थिएँ अफ्रिकामा। यो चाहिँ युगान्डा, रुवान्डा, केनियाको उसमा ठुलो क्षेत्र छोएको छ यो भिक्टोरिया लेकले। यो ठुलो ताल हो संसारको, माछा पाइन्छ त्यहाँ, एकदमै रमाइलो ठाउँ छ, एकदमै ठुलो। तपाईँले युट्युबतिर पनि हेर्नुभयो भने छक पर्नुहुन्छ। जस यो नाम राख्ने काम चाहिँ नामाकरण उहाँले गर्नुभयो, किनभने बेलायतको रानी त्यो बेलामा भिक्टोरिया थियो, क्वीन भिक्टोरिया। त्यसैले रानीलाई खुसी बनाउनको निम्ति पनि क्वीन भिक्टोरिया भन्थ्यो, अनि रानी पनि खुसी भयो र रानीले उसलाई सम्मान गर्यो। र उसको मृत्युमा बेलायतले उच्च सम्मान, राजकीय सम्मानले यो मिसनरीलाई सम्मान गरेको हामी पाउँछौँ। मैले प्रेरितको सन्दर्भमा यो कुराकानी गरिराखेको छु। त्यसैले एउटा समर्पित त्यागी एकजना मिसनरीको रूपमा हामी देख्छौँ। अब अर्को एकजना प्रेरितको बारेमा हेरौँ। अघि हामीले हेरेको व्यक्ति अफ्रिकाको निम्ति महत्त्वपूर्ण व्यक्ति है। त्यसपछि अब अर्को एकजना मिसनरी वा प्रेरित भनौँ, डाक्टर जेम्स हडसन टेलर, वा छोटकरीमा हडसन टेलर मात्र पनि भनिन्छ, तर फुल नेम चाहिँ उहाँको डाक्टर जेम्स हडसन टेलर हो। उहाँ मेडिकल मिसनरी हो, मेडिकली डक्टर हो। उहाँको प्रोफेसन स्वास्थ्यको सम्बन्धी साँच्चै नै डक्टरी, उहाँले डक्टर पढ्नु भएको। 1832 मा उहाँको जन्म भएको बेलायतमा नै, र 1905 मा उहाँको मृत्यु भयो। र उहाँको विशेषता, उहाँ कहाँको निम्ति प्रेरित हुनुहुन्थ्यो भनेर हामी अर्को क्लिपमा हेर्नेछौँ। उहाँलाई मण्डली इतिहासमा, आधुनिक मण्डली इतिहासमा मेडिकल डक्टर, एपोस्टल टु चाइना वा मिसनरी टु चाइना भनेर चिनिन्छ। 51 वर्षसम्म उहाँले त्यो देशमा सेवा गर्नुभयो। मण्डली सुरु गर्ने विभिन्न कुराहरू छँदै त त्यो सँगसँगै उहाँको अर्को विशेषता 125 वटा भन्दा बढी स्कुल उहाँले सुरु गर्नुभयो, विशेष गरिकन गरिब दुखीहरूको बीचमा चाहिँ मानिसहरूले पढ्न लेख्न पाउनुपर्छ भन्ने उहाँको चाहना थियो। त्यस्तै गरिकन 300 भन्दा बढी, 300 प्लस मिनिस्ट्री लोकेशन्सहरू जहाँ चाहिँ मण्डली स्थापना, मेडिकल क्याम्पहरू हुन्थ्यो, ट्र्याक्स आउटरिच सेन्टरका कुराहरू थियो। र उहाँले मानिसहरूलाई तालिम दिने काम पनि गर्नुभयो। त्यहाँको स्थानीय मान्छेहरूलाई पनि मेडिकल
क्षेत्रमा पनि तालिम दिनुभयो, लिडरशिपमा पनि, चर्चको लिडरशिपमा पनि तालिम दिनुभयो, अनि पढ्नुपर्छ भनेर उहाँले धेरै प्रेरणा दिनुभयो। त्यसैले शिक्षाको क्षेत्रमा पनि उहाँको ठुलो देन छ। केवल आत्मिक शिक्षा मात्र होइन, स्कुल कलेज पनि हुनुपर्छ, पढ्नुपर्छ, मान्छेहरू चेतनशील हुनुपर्छ भन्ने एउटा प्रेरणा दिने काम चाहिँ उहाँले गर्नुभएको हामी देख्छौँ। र उहाँको कर्मचारीहरू, स्टाफहरू चाहिँ, उहाँको सेवामा काम गर्ने व्यक्तिहरू 500 भन्दा बढी त्यहाँकै, र पछि बेलायतबाट पनि उहाँले एउटा मुभमेन्ट लिएर आउनुभयो, मिसनरी। हामी आफ्नो देशमा प्रभुले दिनुभएको आशिषलाई मोटो भेडा भएर बस्नु मात्रै हुँदैन, हामी विदेशमा गएर प्रभुले भन्नुभयो जस्तै गरेर हामीले मान्छेलाई सुसमाचार सुनाउनु पर्छ भनेर त्यो प्रेरणा दिनुभयो। र उहाँकै कारणले गर्दाखेरि चाइना इनल्यान्ड मिसन भन्ने मण्डली इतिहासमा तपाईँले पाउन सक्नुहुन्छ। चाइना इनल्यान्ड मिसन भन्ने एउटा अभियान सुरु गर्नुभयो, र पछि धेरै मिसनरीहरू चाइनामा गएर एउटा सेवा गर्ने काम गर्नुभयो। विरोध थियो कहिलेकाहीँ बुद्धिस्ट धर्म भएको ठाउँमा, ओइ तिमीहरूले यो कहाँबाट ल्यायो, कहिलेकाहीँ कम्युनिस्टहरूले विरोध गरे, कहिलेकाहीँ त्यहाँ जातीय तपाईँले हाम्रो संस्कृति मास्न आयो भनेर ठुलो सङ्घर्ष उहाँले गर्नुभयो। कहिलेकाहीँ भाग्नु परेको पनि अवस्था छ, तर पनि उहाँ लगातार प्रभुको सेवामा गर्नुभयो। 51 वर्षसम्म चान्चुने सेवा होइन, उहाँ त्यसरी नै प्रभुको देशमा जानुभयो। त्यसैले आज पनि मिसनरीहरू वा प्रेरितको सेवा भएका मान्छेहरू हामी देख्न सक्छौँ। उहाँलाई एउटा सुधारवादीको रूपमा पनि भनेर मण्डली इतिहासले चिनेको छ, सुधारवादी, सामाजिक सुधार। अब त्यस्तै गरिकन अहिलेको कुरा चाहिँ हामीले अलिक अगाडिको कुरा हेरेका थियौँ भने यो अर्को 20औं शताब्दीको कुराकानी गर्ने हो भने चाहिँ बिल ब्राइट एकजना महत्त्वपूर्ण व्यक्ति। गएको हप्तामा पनि मैले थोरै चर्चा गरेको थिएँ, तर आज अलिकति जुम इन भन्छौँ हामी मिडियाको भाषामा, अलिकति गहिराईमा उहाँको बारेमा हेर्नेछौँ। 1921 मा उहाँको जन्म भएको हो र उहाँको मृत्यु 2003 मा चाहिँ उहाँको मृत्यु भएको हो। उहाँ के को निम्ति संसारमा चिनिनुहुन्छ? उहाँको सेवालाई हेर्ने भने उहाँ पास्टर होइन, उहाँ अगमवक्ता पनि खासै होइन, उहाँ प्रचारकको एउटा प्यासन भएको, तर प्रेरितीय सेवामा परमेश्वरले गजबले दर्शन दिनुभएको, बोलाउट दिनुभएको एकजना व्यक्ति। उहाँको अरू विशेषतालाई हामी हेर्नेछौँ। उहाँ चाहिँ अब अमेरिकन नागरिक हुनुहुन्थ्यो। पहिला अघि हामीले हेरेका व्यक्तिहरू, विलियम केरीहरू, हडसन टेलरहरू, व्यक्तिहरूलाई जो हेऱ्यौँ उहाँहरू चाहिँ बेलायतको हुनुहुन्थ्यो भने अब अमेरिकामा पनि त्यो मिसनको लहर मुभमेन्टका कुराहरू बढ्न थाल्यो। उहाँलाई चाहिँ क्याम्पस क्रुसेड को संस्थापकको रूपमा मान्छेहरूले चिन्छन्। CCC, क्याम्पस क्रुसेड फर क्राइस्ट को फाउन्डर हो उहाँले त्यो संस्थालाई, त्यो आदरणीय संस्थालाई, प्रेरितीय संस्थालाई 1951 मा 1951 मा सुरु गर्नुभयो। तपाईले याद गर्नुभयो भने झन्डै नेपालमा त्यो प्रजातन्त्र 2007 साल जो त्यो भयो त्यसको समयतिर नै त्यो देखिन्छ। र उहाँको विशेष गरिकन दर्शन चाहिँ के थियो भने परमेश्वरले दिनुभएको विद्यार्थीहरूलाई आज तिमीले जित्यौ भने, कलेजमा युनिभर्सिटीमा पढ्ने विद्यार्थीलाई आज तिमीले जित्यौ भने तिनीहरूलाई संसारमा प्रभावशाली एउटा ठाउँमा तिमी पुर्याउन सक्छौ। यो गजबको चीज विद्यार्थीहरूको बीचमा फोकस थियो। उहाँले 100 भन्दा बढी किताबहरू लेख्नुभयो, मोर देन 100 बुक्स। अनि त्यो चाहिँ मण्डलीलाई सिकाउने, अर्थी उपदेश दिने, बलियो बनाउने र प्रचार कसरी गर्ने भन्ने विषयमा पनि थियो। उहाँको सबैभन्दा प्रख्यात पुस्तक धेरै मान्छेले चिनेको, तपाईले क्याम्पस क्रुसेडमा काम गर्ने व्यक्तिहरूलाई भेट्नुभयो भने 4 आत्मिक नियम भन्ने एउटा सानो पुस्तिका छ। उहाँले त्यो 1952 मा लेख्नु भएको हो र त्यो चाहिँ छोटो समयमा ईसाईलाई सुसमाचार सुनाएर कसरी ऊ पापमा छ र परमेश्वरले उसलाई प्रेम गर्नुहुन्छ र अब प्रभु येशूलाई ग्रहण गर्ने भन्ने कुरासम्म सिकाउने 5 मिनेट भित्रमा पनि वा 5 घण्टा भित्रमा वा 1 घण्टा कति हुन्छ छोटो समयमा, जस्ट विदिन सर्ट टाइममा। विशेष गरिकन कहिलेकाहीँ त उहाँको लक्ष्य त 10 मिनेट भित्रमा, 5 मिनेट भित्रमा पनि त्यस्तो लक्ष्य प्रकारको थियो र यसलाई बयान गरेर धेरै हजारौं मानिसहरूले प्रभु येशूलाई ग्रहण गरेका छन्। क्याम्पस क्रुसेड चाहिँ यो 4 आत्मिक नियमको निम्ति एकदमै राम्रो संस्था छ। बिल ब्राइट आफै पनि प्रचारक
एउटा इभान्जेलिस्टिक प्यासन भएको कारणले गर्दाखेरि क्याम्पस क्रुसेड संस्था सुरु गर्नुभयो र हजारौं मानिसहरू क्याम्पस क्रुसेडमा आए र तिनीहरूले बिल ब्राइटको त्यो अभिषेक चाहिँ प्राप्त गरेको छ। याद गर्नुहोस् है एउटा शब्द, तपाई प्रेरितको संगतमा लाग्नुभयो भने प्रेरितको अभिषेक तपाईकोमा वा त्यो डीएनए त्यो गुण तपाईमा सर्न सक्छ। म नेपालमा र संसारभरि क्याम्पस क्रुसेडमा काम गर्ने व्यक्तिहरूलाई हाईली इभान्जेलिजमको निम्ति रेकमेन्ड गर्छु। कहिलेकाहीँ मलाई चाहिँ प्रचार प्रसार गर्नलाई बोलाउनुहुन्छ, नयाँ मान्छेलाई सुसमाचार सुनाइदिनु, शेयर गर्नुहोस्, म सक्दिनँ। म अलिक कडा स्वभावको प्रचारक हुँ, त्यसैले कडा स्वभावको प्रचारकलाई बोलाएर हुँदैन। त्यसैले राम्रा स्वभावका राम्रो प्रचारकहरूलाई चाहिँ बोलाउनु छ भने तपाईले क्याम्पस क्रुसेडमा काम गरेका व्यक्तिहरू जो छन्, वर्षौंदेखि लागि परेका ती व्यक्तिहरूलाई तपाईले सिफारिस गर्दाखेरि राम्रो हुन सक्छ। हाम्रो चितवनमा मलाई प्राय कतिपय चर्चहरुमा लौ न यो इभान्जेलिस्टिक मिटिङमा तपाईले बोल्दिनुस् भन्दाखेरि वा शेयर गर्दिनुस् भन्दाखेरि मैले त्यो कुरालाई इन्कार गर्छु, म जान्न। र बरु त्यसको बदलीमा हाम्रो जयराज रेमी, एकजना मगर जयराज रेमी मगर भाइ हुनुहुन्छ, हामी सँगै बाइबल कलेजमा पढाउँछौं, अनि सतल लामा पनि हुनुहुन्छ, उहाँहरुको नाम म सिफारिस गरेर पठाइदिन्छु। तपाईहरुलाई बाइ द वे सिमोन भाइ, तपाईलाई इभान्जेलिजमको बारेमा टिचिङ ट्रेनिङ दिने मन छ भने क्याम्पस क्रुसेडको पृष्ठभूमि बोकेका मान्छेहरू प्र्याक्टिकली उनीहरू दिमागमा मात्र हैन तर लाइफमा एक्सपिरियन्सको साथमा उनीहरूले सिकाउन सक्छन्। र अरु व्यक्तिहरूलाई पनि म यहीँबाट भन्न चाहन्छु, क्याम्पस क्रुसेडबाट तालिम प्राप्त गरेका र क्याम्पस क्रुसेडमा नै इभान्जेलिस्टिक प्यासनमा लागेका व्यक्तिहरू सायद आज चाहिँ ती व्यक्तिहरू पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ, ती व्यक्तिहरू चाहिँ हाईली म रेकमेन्ड गर्न चाहन्छु। चितवनकै कुराकानी गर्ने भने जयराज रेमी मगर हाउ टु डु इभान्जेलिजम भन्ने कुरामा एकदमै राम्रो हुनुहुन्छ। सतल लामा हाम्रो भाइ पनि हुनुहुन्छ, तपाईले उहाँहरुसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले अर्को एउटा बिल ब्राइटको अर्को एउटा महत्त्वपूर्ण विशेषता, उहाँले जीसस फिल्म भन्ने विचार गर्नुभयो र केही व्यक्तिहरुसँग कुराकानी गरेर क्याम्पस क्रुसेडको तर्फबाट नै जीसस फिल्म बनाउनु भयो। परमेश्वरले बिल ब्राइटलाई यो फिल्म बनाउने भिजन दिनुभयो, दर्शन दिनुभयो र उहाँले केही व्यक्तिहरुसँग कुराकानी गरेर हो महँगो छ र यो बनाउनु भयो र अहिले त्यो फिल्म संसारको सबैभन्दा बढी भाषामा अनुवाद भएको, सबैभन्दा बढी मान्छेले हेरेको, ठूलो एउटा अवार्ड पनि पाएको छ। र येशू प्रभुको त्यो समयको जस्तो प्रकारको छ, लुकाको पुस्तक अन्तर्गत रहेर त्यो फिल्म बनाएर चलचित्रबाट नै उहाँले संसारलाई यो कुरा देखाइदिनु भयो र हजारौं लाखौं मानिसहरूले प्रभु येशूलाई यो फिल्म हेरेर ग्रहण गरेका छन् र प्रभुलाई चिनेका पनि छन्। फेरि पनि म जोड्न चाहन्छु, प्रेरितहरूको हृदय फराकिलो हुन्छ, उनीहरूको भिजनमा, दर्शनमा। पास्टर एउटा जतन गरेर बस्ने, आफ्नो बगालको मात्रै जतन गर्ने व्यक्ति हुन सक्छ भने प्रेरितको सेवामा परमेश्वरले ब्रड हिसाबले धेरै प्रकारको क्षेत्रमा हात हाल्ने मन दिन सक्नुहुन्छ। यो गिफ्टिङ हो, अलराउन्डर हुन सक्छन् वा मल्टी भिजन, धेरै कुराहरुमा परमेश्वरले त्यो कुरा दिन सक्नुहुन्छ। पावललाई तपाईले हेर्नुभयो भने पावल कोरिन्थमा गएको छ, चर्च सुरु गर्यो, उलाई त्यतिमा मात्र चित्त बुझ्दैन, उ त्यसपछि फिलिप्पीमा गएको छ, त्यसपछि क्रेटमा गएको छ, त्यसपछि लुस्त्रामा। त्यो प्रेरित एक गिफ्ट हो। त्यसैले प्रेरितको कारणले गर्दाखेरि मण्डलीमा ताजापन आउँछ, नयाँ कुरा आउँछ। पास्टर मात्रै भयो भने त्यो ताजापना, न्यूनेस नआउन सक्छ। त्यसैले हामीलाई अगमवक्ता चाहिन्छ, प्रेरित चाहिन्छ, प्रचारक चाहिन्छ, शिक्षकहरू चाहिन्छ। विभिन्न ताजापना मण्डलीलाई फ्रेश बनाउनको निम्ति विभिन्न दान प्रदानहरू चाहिन्छ। विशेष गरेर प्रेरितहरूकोमा र अगमवक्ताकोमा नै नयाँ फ्रेशनेस, ताजापना, अभियानहरू लिएर आउन सक्ने क्षमता हुन्छ, किनभने परमेश्वरले उनीहरूलाई त्यसैको निम्ति बोलाउनु भएको हो। कोही पावल जस्तो धेरै ठाउँहरुमा गएर सेवा गर्ने हुन्छन्, कोही पत्रुस जस्तो ईसाईहरुको बीचमा मात्रै। र हामीले यो कन्टेक्स्टमा के हेर्दैछौँ भने कोही विदेशमा गएर आफ्नो ठाउँ छोडेर अरु ठाउँमा गएर मिशनरी बने, प्रेरितको सेवा गरे, कोही चाहिँ आफ्नै एरियामा पनि भनेर हेर्छौँ। बिल ब्राइटको सवालमा उहाँ मूलतया अमेरिकामा बस्नुभयो, संसारको विभिन्न ठाउँमा यात्रा गर्नुभयो, तर उहाँले जुन संस्था सुरु गर्नुभयो त्यो चाहिँ चर्चसँग मिलेर काम गर्ने संस्था हो, जसलाई प्यारा चर्च अर्गन भनिन्छ। प्यारा चर्च अर्गनाइजेसन शब्द याद गरिराख्नुहोस् है त। प्यारा चर्च अर्गनाइजेसन भनेको त्यो क्रिस्चियन संस्था हो जसले आफ्नो प्रोजेक्ट आफ्नै मात्रै ढंगले गर्दैन, तर
चर्च विभिन्न पृष्ठभूमिका चर्चहरुसँग मिलेर त्यो सांप्रदायिक हुँदैन। उसले एजी मात्र भन्दैन, उसले एनसीएफ मात्र भन्दैन, उसले अगापे मात्र भन्दैन, ब्याप्टिस्ट मात्र भन्दैन, उ नन डिनोमिनेसनल भएर ब्रड सांप्रदायिक झण्डा नबोक्ने तर येशूको झण्डा बोकेर ब्रड हृदय लिएर उसले सेवा गर्छ र उसले मानिसहरूलाई ब्रड हृदय लिएर असम्प्रदायिक हुनुपर्छ भन्ने कुरा पनि सिकाउँछ। अब कहिलेकाहीँ सम्प्रदायसँग मिलेर काम गर्नुपर्छ तर पनि ती व्यक्तिहरूको हृदयमा चाहिँ सांप्रदायिक आत्माले चाहिँ राज गरेको हुँदैन। अर्थात् मेरो सम्प्रदाय मात्र राम्रो अरूको नराम्रो भन्ने विचार यो पारा चर्च अर्गनाइजेसनमा काम गर्ने व्यक्ति वा यस्ता सुरुवातकर्ताहरूमा हुँदैन र त्यस्तो संस्थामा काम गर्ने लामो समयसम्म ऊ सांप्रदायिक छ भने केही गडबड भयो उसकोमा, त्यो कसरी त्यो चाहिँ अचम्मको कुरा मान्नुपर्छ। जोस बिल ब्राइटमा नै हामी जाउँ है त। बिल ब्राइटको विशेषता उहाँले जिजस फिल्म सुरु गर्नुभयो र जिजस फिल्मको कारणले गर्दाखेरि धेरै मान्छेहरू एकदमै आशिषित भए। अनि उहाँको अर्को एउटा कुरा चाहिँ 191 भन्दा बढी देशमा यो अहिले क्याम्पस क्रुसेड भन्ने संस्था छ र सारा संसारमा यो संस्थाले सेवा गरेको छ। विशेष गरेर विद्यार्थीहरूको बीचमा, कलेज पढ्ने विद्यार्थीहरूको बीचमा सेवा गर्नलाई प्रेरितहरू उहाँले उत्पादन गर्नुभयो। अनि यो आशिषको कुरा हो। 26,000 भन्दा बढी स्टाफहरू उहाँको यो संस्थामा काम गरिराख्नु भएको छ प्रभुको सेवामा। 26,000 भन्दा बढी भनेपछि संसारको एउटा वान अफ द बिगेस्ट क्रिस्चियन अर्गनाइजेसन हो र मण्डलीसँग मिलेर सेवा गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति। 1979 मा चाहिँ यो जिजस फिल्म उहाँले उहाँको क्रुसेडको तर्फबाट बनाउनु भएको थियो र हामी उहाँबाट क्याम्पस क्रुसेडबाट धेरै आशिष भएका छौँ। म फेरि पनि जोड्न चाहन्छु नेपालको मण्डली इतिहासमा पनि क्याम्पस क्रुसेड भन्ने संस्थाको सुरुवाती दिनहरूमा एकदमै ठुलो महत्त्वपूर्ण देन रहेको छ। अहिले तपाईले जति पनि वृद्ध उमेरका पास्टर अगुवाहरू देख्नुहुन्छ क्याम्पस क्रुसेडको चाहे 3 दिनको तालिम होस् चाहे 1 महिनाको तालिम होस् वा त्यो अगुवापनबाट प्रभावित भएर उहाँहरू सेवामा लाग्नुभयो। अहिले पनि क्याम्पस क्रुसेडले सेवा गरिराखेको छ आफ्नो ठाउँमा। सबैभन्दा ठुलो प्रमाणलाई तपाईले हेर्नु भने अहिले हाम्रो बीचमा आदरणीय पास्टर मङ्गलमान महर्जनज्यू हुनुहुन्छ। उहाँ पनि क्याम्पस क्रुसेडको एउटा फल उहाँको फल हो। क्याम्पस क्रुसेडमा उहाँले तालिम गर्नुभयो, हुर्कनु भयो। क्याम्पस क्रुसेडले नै उहाँलाई एउटा अगुवा अहिलेको अवस्थामा हुनको निम्ति क्याम्पस क्रुसेडको पनि ठुलो देन छ। त्यसैले प्रेरितहरूले अगुवाहरू निर्माण गर्छन्। आमेन। प्रेरितहरूले म मात्र गर्छु भनेर कहिले पनि भन्दैन। साँचो प्रेरितले जहिले पनि अरू अगुवाहरूलाई निर्माण गर्ने, बलियो बनाउने र उसलाई जिम्मा दिएर आफू अर्को ठाउँमा जाने काम गर्छ। यो खुलापना उसकोमा हुन्छ। कहिलेकाहीँ नक्कली प्रेरितहरूले म मात्रै बढ्नुपर्छ, मैले मात्र गर्नुपर्छ, मेरो मात्र संस्था भन्ने सोचाइ राख्छ र उसले म प्रेरित हुँ भनेर धाक लगाउने काम गर्छ। र मलाई लाग्छ आजभोलि सो घोषित प्रेरितहरू पनि आउन थालेका छन्। मलाई लाग्छ त्यसो जवान व्यक्तिहरूले त्यो गर्न आवश्यक छैन। अरूले भनिदियोस् न उहाँ प्रेरितको सेवाकाईमा, त्यो यसो भन्न सक्ला ऊ त्यो व्यक्ति प्रेरितीय सेवाकाईमा छ भन्न मिल्छ। म प्रेरित हुँ भनेर यो धाक लगाउँदै हिँड्ने कुरा चाहिँ मलाई ठिक लाग्दैन। त्यसैले हो प्रेरितको सेवामा प्रभुले आज पनि मान्छेलाई बोलाउन सक्नुहुन्छ। अर्को क्लिपलाई हेरौँ है त। त्यस्तै गरिकन अर्को यो 20औं शताब्दीको निम्ति परमेश्वरले चुन्नु भएको अर्को एउटा महत्त्वपूर्ण प्रेरितको सेवा वा मिशनरीको रूपमा एउटा मुभमेन्ट अभियानकर्ताको रूपमा हामीले लरेन कनिङहम भन्ने एकजना व्यक्तिलाई देख्छौँ। उहाँ अमेरिकी नागरिक हुनुहुन्छ। उहाँको जन्म जुन 30 तारिक 1935 मा भएको अमेरिकाकै उहाँ व्यक्ति हुनुहुन्छ र उहाँ जीवित हुनुहुन्छ। उहाँको मृत्यु भएको छैन। अहिले पनि वृद्ध उमेरमा उहाँले सेवा गरिराख्नु भएको छ। उहाँलाई के को रूपमा मान्छेले चिन्छन्, उहाँको प्रभाव संसारमा के छ यो विषयमा हेरौँ। उहाँलाई संसारले YWAM को फाउन्डर, युथ विथ अ मिशन को फाउन्डर को रूपमा मान्छेले चिन्छन्। 1960 मा 1960 मा उहाँले स्विजरल्यान्डबाट यो सेवाकाई सुरु गर्नुभयो। अर्को एउटा जानकारी पनि दिउँ, उहाँकोमा डबल नागरिकता छ। स्विजरल्यान्डको पनि नागरिक हो उहाँ। स्विजरल्यान्डमा पनि उहाँको घर छ र अमेरिकामा पनि उहाँको घर छ। कहिलेकाहीँ अमेरिका र स्विजरल्यान्डले चाहिँ के गर्छ भने यदि मानिसहरू साँच्चै आदरणीय छन्, शान्तिको मान्छे छन्, तिनीहरूबाट राष्ट्रलाई कुनै घाटा हुँदैन, बरु राम्रो नै गर्छ भने त्यस्तो मान्छेलाई डबल नागरिकता दिने
चलन चाहिँ स्विजरल्यान्डमा पनि छ, अमेरिकामा पनि छ। त्यसैले सजिलैसँग यताउति उहाँ गर्नुहुन्छ। धेरै जसो अमेरिकामा बस्नुहुन्छ, संसारमा एकदमै यात्रा गर्ने व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। यो बुढेसकालमा पनि उहाँले यात्रा गरिराख्नु भएको छ। तपाईलाई एउटा नयाँ शब्द चाहिँ म इन्ट्रोड्युस गरौँ। मैले त्यहाँ एमके र पीके भनेर राखेको छु। उहाँ चाहिँ एमके र पीके दुवै ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्छ। एमके भनेको अमेरिकन स्ल्याङ वर्ड हो, यो अमेरिकन स्ल्याङ वर्ड। त्यो भनेको मिसनरी किड, प्रभुको सेवा गर्नेहरूको बच्चाहरूलाई एमके भन्ने छ। वा पीके भनेको पास्टर किड हो, पास्टरको छोराछोरीहरूलाई पीके भनेर अमेरिकामा त्यो स्ल्याङ वर्ड हो। खासै नराम्रो अपमानजनक होइन। एमके र पीके, आइम एमके आइम पीके भनेर मान्छेहरूले भन्न सक्छन्। अर्थात् उहाँ 3 पुस्ताको, उहाँको बाजेदेखि सेवामा हुनुहुन्थ्यो, उहाँको बुवा पनि पास्टर हो, अनि यात्रा गर्ने मिसनरीको रूपमा पनि यात्रा गर्ने पास्टर पनि त्यो अवस्था भएको कारणले गर्दाखेरि उहाँको चर्च चाहिँ एओजी एसेम्ब्लिज अफ गड चर्चको पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ। परमेश्वरले उहाँलाई जवान र टिनेजहरूको बीचमा सेवाकाई गर्ने एउटा दर्शन दिनुभयो। याद गर्नुहोस्, भिजन सबैको बेग्ला बेग्लै हुन सक्छ। कोही व्यक्तिको अफ्रिकाको निम्ति थियो, कसैको निम्ति चाइनाको निम्ति, कसैलाई कलकत्ताको निम्ति थियो भनेर हामीले अघि हेरिसकेका छौँ। अब यो चाहिँ सारा संसारको जवानहरूको लागि उहाँकोमा भिजन थियो। कुनै देश, पार्टिकुलर देश भन्दा पनि सारा संसारको जवानहरूको विषयमा। उहाँ 5 वटा पुस्तकको लेखक पनि हुनुहुन्छ। अहिले संसारमा उहाँले युनिभर्सिटी अफ द नेशन्स भन्ने एउटा विश्वविद्यालय छ, हवाईमा छ। प्राय जसो YWAM को ट्रेनिङ गरेका मान्छेहरू DTS बाट सुरु हुन्छ ट्रेनिङ, तर अपर लेभल चाहिँ युनिभर्सिटी हवाईमा छ। विभिन्न विधाको, संसारको जति पनि विधाका कुराहरू छन् त्यो विधा बिब्लिकल देखि बाहिर सेकुलर सम्मको त्यो कलेजमा पढाइ हुन्छ। 1978 मा यो कलेजलाई, युनिभर्सिटीलाई उहाँले हवाईमा सुरु गर्नुभयो। अर्को क्लिपलाई हेरौँ है त। YWAM को 3 वटा यो प्रेरित जसले सेवाकाई सुरु गर्नुभयो, अनि उहाँको हृदयमा 3 वटा फोकस थियो संसारभरिको लागि नै। नम्बर 1 मा थ्रीफोल्ड मिनिस्ट्री अफ YWAM वा 3 पत्रे सेवा भनौँ न, YWAM ले गर्ने 3 वटा सेवा चाहिँ एउटा त ट्रेनिङ हो, 5 महिनाको DTS ट्रेनिङ हुन सक्छ। त्यसपछि युनिभर्सिटी लेभलसम्मको छ। BTS लेभलको जो मान्छेहरूले 4 वर्षको पढाइ गर्छ, त्यही ट्रेनिङ चाहिँ YWAM ले 9 महिनामा कम्प्लिट गरेर सक्छ। एकदमै हेभी इन्डक्टिभ बाइबल स्टडी हुन्छ, SBS भने नेपालमा पनि छ। इन्डक्टिभ बाइबल स्टडी पोखरामा त्यो चल्छ। अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि, यो बन्दको कारणले गर्दाखेरि त्यो पनि इफेक्टेड भएको छ। जे होस्, संसारको विभिन्न ठाउँमा त्यो तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन मर्सी मिनिस्ट्री वा सोशल मिनिस्ट्री, सोशल सर्भिस पनि YWAM को एउटा महत्त्वपूर्ण कुरा हो। चिल्ड्रेन होम होला, ओल्ड होम होला, हस्पिटल होला, नेचुरल डिजास्टरहरू आउँदाखेरि, प्राकृतिक प्रकोप पर्दाखेरि पानी जहाजहरू छ, त्यसबाट यात्रा गर्ने र यसरी सेवा गर्ने काम भइराखेको छ। संसारभरि यो सेवा भइराखेको छ। अर्को कुरा, तेस्रो पक्ष इभान्जलिजम वा सुसमाचार प्रचार प्रसार र मण्डली स्थापनामा पनि YWAM चाहिँ लागिराखेको छ। एकदमै महत्त्वपूर्ण कुरा। यो केवल प्रेरितको रूपमा उहाँले मात्रै गर्नु भएन, तर उहाँले धेरै मान्छेलाई YWAMमा आउने अवसर दिनुभयो, ढोका खोलिदिनु भयो, र हजारौं मानिसहरू यसरी प्रभुको सेवामा छन्। अहिले तपाईले याद गर्नुभयो भने उहाँले 5 वटा किताब लेख्नु भएको छ। उहाँ ट्राभलिङ स्पिकर, मोटिभेसनल स्पिकरको रूपमा इन्टरनेसनल लेभलको स्पिकर हुनुहुन्छ। अनि 40,000 भन्दा बढी स्वयंसेवकहरू यो YWAMमा आबद्ध छन्, काम गरिराखेका छन्। तपाईलाई जानकारी दिउँ, म पनि YWAMमा गएको करिब 38 वर्ष हुन लाग्दैछ YWAMमा सेवा गरिराखेको। परमेश्वरको जवानहरूको बीचमा ट्रेनिङ र मिडिया चाहिँ मेरो प्यासन हो। त्यसैले प्राय जसो टिचिङको कुरामा म लागिराखेको छु। आजको यी दिनहरूमा चाहिँ फाइभफोल्ड मिनिस्ट्रीको टिचिङ चाहिँ अलि बढी मेरो प्यासनेट विषय भएको छ। 50,000 भन्दा बढी विद्यार्थीहरू हरेक वर्ष YWAMमा आउँछन् र ट्रेनिङ गरेर उनीहरू आफ्नो ठाउँमा जान्छन्। 50 देखि 2 लाख सम्म हो, खास कम्तीमा पनि 50,000 2 लाख सम्म व्यक्तिहरूले तालिम गरेर। त्यसैले लरेन कनिङहमको कारणले गर्दाखेरि, त्यो प्रेरितको कारणले गर्दाखेरि अहिले प्रेरितीय संस्था छ, र प्रेरितीय संस्था YWAM को कारणले गर्दाखेरि हजारौं मानिसहरूले प्रभुलाई चिन्ने बुझ्ने मौका पाएका छन् र प्रभुको राज्यमा आइराखेका छन्। त्यसैले प्रेरितहरूको जमाना गयो भनेर
हाम्रो सोचाइ छ भने हामीले पुनर्विचार गर्नुपर्छ। यी व्यक्तिहरूको सेवा के हो त? यिनीहरू पास्टर होइन, यिनीहरू अगमवक्ता होइनन्, यिनीहरू मोर अफ प्रचारक पनि होइनन्। यो के हो त भन्दाखेरि तपाईले यिनीहरूको सेवालाई प्रेरितको गुणहरूसँग मिल्दो देखिन्छ र प्रेरितको शब्द सेन्ट आउट भनेर, मिसनरीको पनि सेन्ट आउट र एपोस्टल पनि सेन्ट आउट भनेर हामीले बुझ्न सक्छ। अर्को क्लिप हेरौँ, हाम्रो समय निकै जाँदैछ। अर्को एकजना महत्त्वपूर्ण व्यक्ति जर्ज बर्बर चाहिँ संसारमा उहाँको जन्मको बारेमा हेरौँ। 1938 मा उहाँको जन्म भएको, जुलाई 3 तारिकमा, र उहाँले 1961 मा ओएम भन्ने एउटा संस्थालाई सुरु गर्नुभयो। ओएम भनेको अपरेसन मोबिलाइजेसन, संसारभरि यो संस्था छ। उहाँले विशेष गरी यो सुरुवात गर्ने काम चाहिँ स्पेनमा सुरु गर्नुभएको थियो। उहाँको प्यासन चाहिँ भारतमा भयो र तर संसारभरि यो संस्था चाहिँ सेवाकाईमा एकदमै लागि परिराखेको छ। रोचक कुरा, बिली ग्राहम जो महान प्रचारक हुनुहुन्थ्यो, अनि उहाँले प्रचार गर्ने क्रममा 1953 मा उहाँले बिली ग्राहमको क्रुसेडबाट प्रभुको वचन सुन्नुभयो जर्ज बर्बरले, र प्रभु येशूलाई त्यसपछि ग्रहण गर्नुभयो। र बिली ग्राहमबाट प्रभावित, बिली ग्राहमको त्यो इभान्जेलिस्टिक स्पिरिटले उहाँलाई छोएको देखिन्छ। अनि त्यो अभिषेक केवल येशूलाई उहाँले ग्रहण मात्र गर्नु भएन, जसरी बिली ग्राहमकोमा सारा संसारले प्रभुलाई चिन्नुपर्छ भन्ने त्यो बोझ थियो, त्यो दर्शन उहाँकोमा सहेर गयो। एउटा रोचक कुरा म तपाईलाई भोलि पर्सि पनि बताउँछु, यो कुरा थपिरहन्छु। तपाई जसको सेवाद्वारा प्रभुमा आउनु भएको हुन्छ नि, त्यो व्यक्तिको गुण, अभिषेक त्यो व्यक्तिमा सर्न सक्छ। बिली ग्राहमबाट उहाँ एकदमै प्रभावित हुनुभयो। बिली ग्राहमको सेवाद्वारा उहाँ प्रभुमा आउनुभयो र बिली ग्राहमको जस्तै नै सारा संसारको बारेमा त्यो स्पिरिट उहाँले लिनुभयो। सबैकोमा हुन्छ हुँदैन, तर जसले म त्यो कुरा चाहन्छु भनेर चाहन्छ भने त्यो हुन सक्छ पनि। त्यो चाहना गर्यो भने त्यो हुन सक्छ। भोलि पर्सि हामी वरदानहरू कसरी पाउन सकिन्छ भनेर अलिकति एउटा छुट्टै क्लास गरौँला, तर बाइबलले हामीलाई त्यो चाहनाले गर्दाखेरि प्राप्त गर्न सकिने कुरा पनि देखाउन सक्छ। र आफ्नो अगुवा जोबाट प्रभुमा उसले सिक्यो, बुझ्यो, बढ्यो, त्यो अभिषेक चेलामा पनि सर्न सक्छ। हामी पछि छुट्टै कक्षामा कुराकानी गरौँला। जर्ज बर्बरको एउटा विशेषता चाहिँ विशेष गरिकन पुस्तक प्रकाशन गर्ने, पुस्तकहरू बेच्ने र क्रिस्चियन साहित्य भनौँ न, क्रिस्चियन साहित्य, यसबाट पनि हामीले प्रभुको बारेमा चिन्न, बुझ्न, शिक्षा, ज्ञानमा बढ्न सक्छौँ भन्ने उहाँको ठुलो प्यासन थियो। ट्र्याक्सहरू डिस्ट्रिब्युसन गर्ने, अनि नेपालमा पनि यो ट्र्याक्सहरू डिस्ट्रिब्युसन गर्ने काम ओएमले गरिराखेको छ। मैले पहिलोपटक बनाएको मेरो दृष्टि जाँच नगर्ने भन्ने ट्र्याक्स ओएमले, मलाई लाग्छ अहिले 25 वर्ष भयो, धेरै उहाँले छापेर त्यो डिस्ट्रिब्युट गर्नुभयो। त्यसैले ओएम का मानिसहरू प्रचार प्रसारमा राम्रा छन् र यो काम गर्दै बेच्दै जीविका चलाउनु पर्छ भन्ने एउटा हिसाबमा पनि त्यो संस्था एकदमै राम्रो छ। अर्को क्लिपलाई पनि हामी हेर्नेछौँ। नेपालमा यो ओएम को सेवाकाई चलिराखेको छ। अहिले चाहिँ ट्रेनिङहरू पनि दिएर प्रभुको शिक्षा पनि सिकाउने, इभान्जेलिजमको प्यासन पनि हालिदिने र भोकेसनल ट्रेनिङहरू पनि दिएर मानिसहरूलाई प्रभुको सेवामा पठाउने काम उहाँले गरिराख्नु भएको छ। अर्को एउटा महान मिसनरी वा प्रेरितको सेवा, यो बोलाउट भएको व्यक्तिको रूपमा हामीले साधु सुन्दर सिंहलाई पनि हेर्न सक्छौँ। म आफै पनि नयाँ विश्वासी हुँदाखेरि 2 वटा किताबले मेरो जीवनमा ठुलो प्रभाव पारेको छ। करिब 40 वर्ष अगाडि प्रभु येशूको बारेमा म पढ्दै गर्दाखेरि साधु सुन्दर सिंहको एउटा किताब पढेँ। त्यो किताबबाट म धेरै प्रभावित भएँ। उहाँको विश्वासको जीवन, उहाँको प्रकाशका कुराहरू, उहाँको त्याग बलिदानको कुरा। र त्यसपछि रिचार्ड वर्मब्रान्ड भन्ने एकजना व्यक्ति हुनुहुन्छ, यहुदी हो उहाँ। मलाई लाग्छ यो युरोपियन कन्ट्रीहरूको सानो देश चेकोस्लोभाकिया वा रोमानियामा उहाँ सेवा गर्नुहुन्थ्यो। अनि त्यहाँको सङ्घर्षका कथाहरू विजेता भन्दा महान भन्ने एउटा किताब पढेर मेरो सुरुको क्रिस्चियन जीवनमा 2 वटा किताबले चाहिँ एकदमै प्रभावित बनाएको छ। 89
उहाँको भारतको पन्जाबमा जन्म भएको हो। 1929 मा उहाँ अलाप हुनुभयो। कहाँ मर्यो मान्छेलाई थाहा छैन, वा स्वर्गमा उठाइ लाग्नु भएको हो कि भनेर पनि मान्छेहरूले भन्छन्, तर झन्डै उहाँको न शरीर पाउन सक्यो। उहाँ तिब्बतको यात्रामा जानुभयो, त्यसपछि हराएको हराइ भयो। अब हिउँ पहिरोमा परेको पनि हुन सक्छ, के भयो मान्छेले मारिदिएको पनि हुन सक्छ, नो वन नोज, एउटा मिस्ट्री नै भएको छ। उहाँ पन्जाबको एउटा सिख परिवारको, तपाईले फेटा देख्नुहुन्छ, उहाँले फेटा लगाएर साधुको वस्त्र नै लगाएर प्रचार प्रसार गर्नुभयो र बिहा नगरिकन प्रभुको सेवामा एउटा ठाउँदेखि अर्को ठाउँमा, विशेष गरिकन तिब्बतको लागि उहाँ मिसनरी हुनुहुन्थ्यो। तिब्बत उहाँको हृदयमा एकदमै प्यासनेटली बसेको ठाउँ र बेला बेलामा हिमालहरू, त्यो बेलामा अब हेलिकप्टर गाडीको सुविधा नै छैन, हिँड्दै सुसमाचार प्रचार गर्ने काम गर्नुभयो। नयाँ ठाउँहरूमा गएर प्रेरित र अगमवक्ताहरू चाहिँ जग हाल्ने काम भनेर भन्छौँ, उनी पाइनियरिङ स्पिरिट सुरु गर्ने व्यक्तिहरूको रूपमा हामी उहाँलाई देख्छौँ। त्यसैले जागरणकर्ता अलिकति अगमवक्ताको रूपमा पनि उहाँलाई पछिल्लो चरणमा उहाँको किताबहरू हेर्दाखेरि भारतको मण्डलीको निम्ति उहाँ एकदमै आदरणीय व्यक्ति। धेरै मण्डलीहरूले उहाँलाई स्वीकार गर्यो र उहाँ जहाँ पनि जानुहुन्थ्यो त्यहाँ जागृति सभा विशेष गरिकन शिक्षाको क्षेत्रमा परमेश्वरको गहिरो वचनको प्रकाश उहाँले लिएर आउनुभयो। आजभोलि तपाईले एउटा चर्च हेर्नुभयो भने कालिम्पोङतिर नेपालमा पनि छ, एल्सदाई भन्ने चर्च जो ठुलो रूपमा बढ्दै गएको छ। एल्सदाईको कता कता कनेक्सन हेर्दै जाने हो भने साधु सुन्दर सिंहसँग जोडिएको छ। अब कसरी प्रत्यक्ष रूपमा भनेर भन्दाखेरि पनि अप्रत्यक्ष रूपमा साधु सुन्दर सिंहबाट एकजना अति नै प्रभावित भएको चेला थियो भगत सिंह भन्ने। अनि त्यो भगत सिंह भन्ने व्यक्तिको कारणले गर्दाखेरि भारतमा यो एल्सदाईको मुभमेन्ट सुरुवात आयो। आत्मिकतामा गहिरो अवस्थामा जाने हिसाबले त्यो व्यक्तिको सेवकाई जोडेको छ। त्यसैले उहाँले प्रत्यक्ष रूपमा मण्डली सुरु गर्नु भएन। साधु सुन्दर सिंहले पास्टरको रूपमा उहाँलाई बोलायो, तर उहाँले म प्रचारक हुँ र प्रभुले मलाई विभिन्न जग्गामा जानलाई बोलाउनु भएको छ भनेर आफ्नो प्रेरितीय वरदान अनुसार नै जानुभयो र पास्टर भएर बसेको भए उहाँले आफ्नो वरदानलाई मार्नुहुन्थ्यो, सीमित गराउनुहुन्थ्यो। त्यसैले आफ्नो वरदानलाई चिनेर हामी आफ्नो सेवा अनुसार गर्न आवश्यक छ। मैले तपाईलाई सुरुमा पनि बताएँ, मलाई अमेरिकामा पढ्न जाँदा जाँदै पास्टरको रूपमा निम्तो आएको थियो। तपाईँ ग्रेजुएसन हुनसाथ, कलेज सिद्धिन साथ पास्टर बन्नुहोस्। मैले भने माफ गर्नुहोस्, धन्यवाद, म नेपालको निम्ति बोलाइएको व्यक्ति हुँ। फेरि काठमाडौँमा पास्टरले फेरि मलाई भन्नुभयो, मेरो एजी चर्चको पास्टरले, सुखदेव तिमी चितवन नजाऊ, तिमी यही चर्चमा एजी चर्चमा पास्टर भएर बस। मैले भने धन्यवाद दाजु, परमेश्वरले मलाई पास्टरको सेवकाईको निम्ति खासै बोलाउनु भएको होइन, म टिचरको सेवकाईको निम्ति बोलाउनु भएको भनेर म यहाँ चितवनमा आफ्नै ठाउँमा आएँ र प्रभुले दिनुभएको सेवा चाहिँ हामीले गर्न आवश्यक छ। र नेपालमा चाहिँ सबैलाई पास्टर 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 बन्ने रहर छ। म जवान भाइ बहिनीहरूलाई उत्साह दिन चाहन्छु, तपाईको वरदान टिचर हो भने, मेजर केही कुरा छ भने त्यो बिल्डअप गर्नुहोस्। तपाईँ प्रेरित हो भने, अगमवक्ता हो भने, प्रचारक हो भने त्यो गर्नुहोस् है। तपाईले सबैले कल्चरली यो हुनुपर्छ भनेको कारणले पास्टरै बन्नुपर्ने भन्ने हिसाबमा जानुभयो भने तपाईको वरदानलाई न्यारो गराउँछ र तपाईले आफैले थुप्रै पासो लगाएर तपाईँ जो प्रभुले दिनुभएको छ त्योभन्दा दायाँ बायाँ जानु भनेको आफूलाई पासो लगाउनु हो र तपाईले असीमित परमेश्वरले तपाईकोमा जो असीमित काम गर्न चाहनुहुन्छ आफूलाई सीमित बनाउने प्रयास गर्नु हुँदैन। अर्को क्लिपलाई पनि हामी हेरौँ है त। पादरी गंगा प्रसाद प्रधान अर्को एउटा महत्त्वपूर्ण व्यक्ति हुन त उहाँलाई पादरी भनेर भनिन्छ। पादरी भनेको इन्डियामा पास्टरलाई पादरी साहेब भनेर भनिन्छ। त्यसैले उहाँलाई पनि पादरी भनेर भनिन्छ किनभने नेपाली मूलको पहिलो पादरी साहेब भनेको गंगा प्रसाद प्रधान नै हो। वा पास्टर चाहिँ पहिलो पास्टर उहाँ नै हुनुहुन्छ। उहाँको जन्म चाहिँ काठमाडौँमा भएको हो, नेवार परिवारको, तर पछि उहाँ दार्जिलिङमा जानुभयो, दार्जिलिङमा नै पढ्नुभयो। जुलाई 4 तारिकमा उहाँको जन्म भएको 1851 मा र 1932 मार्च महिनामा उहाँको मृत्यु भएको छ। र उहाँ चाहिँ नेपाली मण्डलीमा यी कुराहरूको निम्ति एकदमै परिचित हुनुहुन्छ। याद गर्नुहोस् है त, उहाँ पहिलो नेपाली बाइबल अनुवादक हुनुहुन्छ नेपाली भाषीको हिसाबले। अब विलियम केरीले पहिलो नयाँ नियम अनुवाद गर्नुभयो भनेर हामीले हेरिसकेका छौँ, तर नेपाली व्यक्ति पहिलो बाइबल अनुवाद गर्ने व्यक्ति 1914 मा उहाँले
पुरै बाइबल नयाँ नियम र पुरानो नियम झन्डै कति वर्ष लाग्यो, 10-12 वर्ष लाग्यो त्यो अनुवाद गर्नलाई, अनि त्यो कम्प्लिट गर्नुभएको थियो 1914 मा। त्यस्तै गरिकन उहाँ पहिलो नेपाली क्रिस्चियन लेखक हुनुहुन्छ। उहाँले जो गीत लेख्नुभयो, उहाँले किताबहरू लेख्नुभयो, अनि उहाँले पत्रिका चलाउनु भयो, मिडिया वर्कर पनि हो, पहिलो मिडिया वर्कर क्रिस्चियन भनौँ न, पहिलो क्रिस्चियन मिडिया वर्कर भन्ने भने पादरी गंगा प्रसाद प्रधानलाई हामीले हेर्नुपर्ने हुन्छ। अनि उहाँले प्रेस किन्नुभयो ब्रिटिसहरुबाट, तिनीहरू छोडेर जान खोज्दै थिए, अनि प्रेस किनेर उहाँले त्यसलाई नेपालीकरण नाम दिनुभयो। उहाँ पहिलो म्युजिक कम्पोजर पनि हुनुहुन्छ। संगीत हामीले एउटा गीत गाउँछौँ, पुरानो हाम्रा अग्रजहरूले गाउने एउटा गीत, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर हामीले गीत गाउँछौँ। प्रभु अर्जी सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। कति त्यो संगीतमा नै कति भाव छ, कति पीडा छ। नेपालीले मुक्ति पाउनुपर्छ, परमेश्वर तपाईले नेपालीलाई बचाउनुस्, गोर्खालीलाई बचाउनुस्, अँध्यारोबाट उज्यालोमा ल्याउनुस्। त्यो त्यो कति मिठो प्रार्थना छ के, त्यो संगीतमा पनि कस्तो भाव छ, त्यहाँ हृदय पोखिएको छ। अनि त्यो गीत उहाँले गाउनुहुन्थ्यो। अनि त्यसैले उहाँलाई पहिलो नेपाली क्रिस्चियन संगीतकार भन्न पनि मिल्छ, गीतकार भन्न मिल्छ, मिडिया पर्सन भन्न मिल्छ। हाम्रो अग्रज भनौं गंगा प्रसाद प्रधानलाई नेपाली मण्डलीले कहिलेकाहीँ भुलेको छ। हामी अहिले चाहिँ चटकेहरूको पछि लागेका हुन्छौँ, मिठो बोल्ने गर्नेहरूको पछि लाग्छौँ, इतिहासलाई भुल्छौँ। त्यसैले प्रियहरू, हामीले इतिहासलाई भुल्नु हुँदैन। र म शिक्षकको रूपमा चाहिँ हामीले विदेशको इतिहासलाई मात्र होइन, हाम्रै नेपाली भाषी नेपालमै महत्त्वपूर्ण योगदान गर्नेहरूलाई पनि सम्झनुपर्छ। उहाँको अर्को एउटा महत्त्वपूर्ण योगदान, उहाँले म्यागजिन एउटा सुरु गर्नुभयो 1901 मा। याद गर्नुहोस् है, उहाँले गोर्खे खबर कागत भन्ने एउटा पत्रिका पनि प्रकाशनमा लिएर बस, पहिलो पत्रिकाको मालिक पनि उहाँ आफै, र उहाँले सम्पादकको रूपमा पनि गोर्खे 1 मा सुरु गर्नुभयो। र नेपालमा गोर्खा पत्र सुरु भइसकेका थिएन, तर यहाँका मान्छेहरूले ओहो गोर्खे खबर कागत भने त त्यो लामो हो, खबर कागत के गर्ने, त्यसैले गोर्खा पत्र भनेर सजिलो गरेर मिठो क्याची शब्द यताकोले बनाइदियो। अब त्यो बेलामा द्वन्द के थियो भने, एउटा चाहिँ काशीतिरको बाहुनवादबाट प्रभावित शब्दहरू भाषालाई प्रयोग गर्ने, तर पादरी गंगा प्रसाद प्रधानले चाहिँ झरा शब्दहरू जनजीवनमा मेची पारी उहाँले त्यो शब्दहरूलाई प्रयोग गर्नुभयो। त्यो कारणले गर्दाखेरि पनि सायद मान्छेहरूले यो चाहिँ अशिक्षित मान्छेहरूको शब्द हो भनेर पनि उहाँ बाहुन नभएको कारणले गर्दाखेरि पनि उहाँलाई ओझेलमा पारियो। नत्र नेपाली इसाई जगतको लागि मात्रै होइन, नेपाली पत्रकारिताको क्षेत्रको लागि पनि उहाँले जुन पत्रिका सुरु गर्नुभयो, गोर्खा पत्र भन्दा जेठो गोर्खे खबर कागत हो। तर हाम्रा बाहुनवादी सोच भएका मान्छेहरूले, हिन्दू विचारधारा भएको कारणले गर्दाखेरि पनि त्यो अन्याय गरेको छ। उनीहरूले सत्यलाई स्वीकार गर्न चाहेन, सायद क्रिस्चियन भएको कारणले होला, पादरी गंगा प्रसाद प्रधान नेवार भएको कारणले पनि होला, विभिन्न कारणले गर्दाखेरि होला, बाहुन उनी थिएनन्। त्यो कारणले गर्दाखेरि उनको कुरालाई ओझेलमा पारियो। दियोस् हामी उहाँलाई सम्झन्छौँ, र उहाँ पनि पादरी भनिए पनि उहाँलाई तपाईँले याद गर्नुभयो भने प्रेरितीय वरदान भएको एकजना व्यक्तिको रूपमा देखिन्छ। हो, उहाँले मण्डली स्थापना गर्दै हिँड्नु भएन, तर उहाँले जुन पहिलो नेपाली पास्टरको रूपमा सुरु गर्नुभयो, हजारौं व्यक्तिहरूको निम्ति अब नेपालीहरू पनि पास्टर बन्न सक्छन्, विदेशी मात्रै पास्टर बन्ने होइन भन्ने एउटा कोसे ढुङ्गो जस्तो नै सुरुवाती चरणमा उहाँले त्यो कुरा गरिदिनु भयो। त्यसैले परमेश्वरलाई महिमा भएको होस्। प्रचारक हो, तर पनि पछिल्लो चरणमा उहाँको सेवकाईलाई हेर्दै गर्दाखेरि उहाँकोमा प्रेरितीय गिफ्ट पनि देखिन्छ। धेरै जसो प्रचारक तर प्रेरितको रूपमा पनि। नोभेम्बर 7 तारिक 1918 मा उहाँको जन्म भएको। मार्च 21 तारिक 2018 मा उहाँको मृत्यु भयो। उहाँलाई इभान्जलिस्ट र क्रुसेडरको रूपमा मान्छेले संसारले चिन्छ। उहाँले टेलिभिजन मिनिस्ट्री सुरु गर्नुभयो, पाइनियरिङ व्यक्तिको रूपमा। झन्डै 60 वर्षसम्म टेलिभिजन मिनिस्ट्री उहाँले गर्नुभएको कुरा
उहाँसँग रिलेटेड मान्छेहरूले गर्नुहुन्छ। म्यागजिनहरू लेख्नुभयो, डिसिजन म्यागजिन भन्ने कुरा, किताबहरू लेख्नुभयो र उहाँको सेवकाईद्वारा क्रुसेडरहरूद्वारा 32 लाख भन्दा बढी मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरे भनेर उहाँहरूको मिनिस्ट्रीले रिपोर्ट गरेको छ। याद गर्नुहोस् 32 लाख मानिसहरूले। त्यसैले 185 भन्दा बढी देशहरूमा उहाँको सेवकाई भयो। त्यो अर्थमा पनि म उहाँलाई प्रेरितीय प्रचारक भन्न रुचाउँछु। त्यो एपोस्टोलिक मिनिस्ट्री पनि हो। उहाँकोमा यो अमेरिकाले मात्रै उद्धार पाउने भन्ने कुरा छैन, तर सारा संसारभरि त्यो इम्प्याक्ट उहाँले राख्नुभयो। उहाँको अर्को विशेषता, उहाँ नेटवर्किङमा विश्वास गर्ने व्यक्ति, टिम बिल्डअप गर्नुभयो। एउटा बिली ग्राहमको मिनिस्ट्री नै छ। अहिले पनि उहाँको छोराहरूले त्यो सामाजिक सेवाको च्यारिटी संस्था पनि चलाइराख्नु भएको छ र मानिसहरूलाई तालिम दिने, प्रचारक कसरी बन्ने, कसरी राम्रो तरिकाले प्रचार गर्न सकिन्छ भन्ने तालिम पनि दिने एउटा संस्था भएको कारणले गर्दाखेरि त्यो प्रेरितीय संस्थाको रूपमा पछिल्लो चरणमा उहाँ बदलिनु भयो र उहाँको कारणले गर्दाखेरि संसारमा धेरै मानिसहरू आशिषित भएका छन् र हजारौं पास्टरहरूले बिली ग्राहमलाई पास्टरहरूको पनि एउटा सिनियर आदरणीय अग्रजको रूपमा सल्लाह सुझाव लिन्थ्यो। राष्ट्रपतिहरूलाई पनि उहाँले सल्लाह सुझाव दिनुभयो। मण्डली इतिहासमा मात्रै होइन तर बाहिर सेकुलर फिल्डमा पनि उहाँ त्यत्तिकै महत्त्वपूर्ण। अर्को एउटा उहाँको राम्रो देन चाहिँ के छ भने अमेरिकामा उहाँहरूको समयमा अहिले पनि कालो र गोरोको बीचमा विभेद छ के। कालो मान्छे र गोरो मान्छे। किन कालोलाई हेपेको भन्दाखेरि कालो त पहिला त तिनीहरूको नोकर थियो, दास थियो, कमारा थियो। अब यिनीहरू पढे, शिक्षा ल्याए, फ्रिडमका कुराहरूमा आए अनि त्यसपछि उनीहरू पनि माथि प्रगति गर्दै जाँदाखेरि उनीहरूलाई डाहा जलन भयो। कहिलेकाहीँ हाम्रो देशमा दलित भनिएका, उत्पीडित भनिएका मान्छेहरूको उन्नति प्रगति देख्दाखेरि अरू विशेष गरिकन बाहुनवादको आत्माले पक्रेका बाहुनहरूलाई निकै रिस उठ्छ। दलितहरूले उन्नति प्रगति गर्यो भनेर वा यी मतवालीहरूले प्रगति गर्यो भनेर उनीहरूलाई जलन हुन सक्छ नि। सबै बाहुनहरूलाई त्यस्तो हुँदैन, तर बाहुनवादको आत्माले पक्रेका मान्छेहरूलाई अरूको उन्नति देख्न मन लाग्दैन। त्यस्तै बेलायती अमेरिकनहरूले गोरा चाहिँ स्पेशल जाति, काला चाहिँ तल चर्च फरक थियो, उनीहरूको बस्ती फरक थियो। तर बिली ग्राहम यस्तो व्यक्ति हो, त्यस्तो त्यो जातीय कालो र सेतोको द्वन्द भइराखेको बीचमा बिली ग्राहमले आफ्नो सभामा कालो एकजना व्यक्ति जो चाहिँ मार्टिन लुथर द किङ जुनियर भनेर, डाक्टर मार्टिन लुथर किङ, उहाँलाई आफ्नो स्टेजमा बोल्ने मौका दिनुभयो। कति राम्रो कुरा। आफू मात्र गर्ने होइन तर गोरोले एक प्रकारले अगमवक्ताको काम पनि गरेको म देख्छु। त्यहाँ पुरानो विचारलाई तोड्ने काम, भत्काउने काम गर्नुभयो। सारा संसारले के भनिरहेको थियो भने कालो यो नोकर हो, यो दास हुनुपर्छ, यिनीहरू माथि आउन सक्दैनन्। तर उहाँले विश्वास गरेर भाइ आऊ तिमी पनि मेरो स्टेजबाट नै हामी सँगसँगै मिनिस्ट्री गरौँ भनेर बेला बेलामा उहाँलाई बोल्ने मौका दिनुभयो। र मार्टिन लुथर जुनियर जसले चाहिँ कालोहरूलाई हेप्ने जो चलन अमेरिकामा थियो अनि त्यो आन्दोलन उहाँले छेड्नुभयो। क्रिस्चियन हो उहाँ पनि र उहाँ सफल हुनुभयो। त्यसैले सुरुमा YFC युथ फर क्राइस्टमा बिली ग्राहम काम गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। सुरुमा उहाँ पास्टरको रूपमा पनि काम गर्नुभएको छ, तर उहाँले म पास्टर होइन, म प्रचारक हुँ, प्रभुले मलाई संसारभरिको निम्ति यो दर्शन दिनुभएको छ भनेर आफ्नो पास्टरको सेवा छोडेर प्रभुको सेवामा प्रभुले दिनुभएको कुरामा लाग्नुभयो। त्यसैले प्रियहरू, हामीले मण्डली इतिहासबाट यो व्यक्तिहरूको जीवनबाट सिक्ने कुरा चाहिँ हाम्रो वरदान चिन्ने र हाम्रो वरदान जे छ त्यो अनुसार खुरुखुरु लाग्दाखेरि यसैमा उन्नति छ, प्रगति छ र हामी सुरक्षित प्रभुमा हुनुपर्छ। हाम्रो पदबाट होइन, हामीलाई मान्छेले यो भन्दियो त्यो भन्दियो भनेर होइन। र तपाईको वरदान जे छ, तपाईँ यो 5 फोल्डमा नहोला, तपाईँ डिकन होला, एल्डर होला वा तपाईको बिजनेसतिर अन्य क्षेत्रमा होला, तपाईको जे छ तपाईले त्यो कुरामा सन्तुष्ट भएर गर्ने र प्रभु तपाईले यो 5 फोल्ड मिनिस्ट्री जो छ यसको निम्ति मैले के गर्न सक्छु भनेर तपाईले प्रार्थना गर्न सक्नुहुन्छ, मान्छेलाई उत्साह दिन सक्नुहुन्छ। र यो टिचिङ तपाईलाई मन पर्यो भने तपाईले शेयर गर्न सक्नुहुन्छ, तपाईको आफ्नो साथीहरुको बीचमा शेयर गर्ने। यसरी पनि हामीले यो टिचिङलाई प्रमोट गर्न सक्छौं, किनभने यो टिचिङ आफैमा नेपाली मण्डलीको निम्ति यो नयाँ एक प्रकारको भन्यो भने बुई असुरक्षित पास्टरहरु डराउनुहुन्छ यो टिचिङमा। सुखदेवले यो हल्ला गर्ने मान्छेले के लिएर आउँदैछ भनेर कहिलेकाहीँ असुरक्षित भएको पनि मैले पाएको छु। त्यसैले यो बाइबली शिक्षा हो र प्रेरितको जमाना गएको छैन, अहिले पनि छन् र
नजन्मेका प्रेरितहरू पनि छन्, अगमवक्ता पनि छन्, पास्टर पनि छन्, भविष्यमा पनि प्रभु येशूको आगमन नभएसम्म यो वरदान चाहिँ रहिरहन्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। यो मेरो विश्वास हो र मैले तपाईलाई यी कुराहरू प्रमाणको रूपमा पनि बाँडचुँड गरेँ।